प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरे लुम्बिनी केबलकार बुटोलको गोलपार्कदेखि पाल्पाको बसन्तपुरसम्म करिब 3 किलोमिटर दूरी सञ्चालन दैनिक 6,000 यात्रु असार पसार गर्न सक्ने शेयर बजारमा केही हावी भएका व्यक्तिले मात्रै पुँजी लाभ लिने अवस्था रहेको अर्थमन्त्री डाक्टर प्रकाश रण महतको भनाई सीमित व्यक्तिहरूले मात्रै फाइदा लिने परिपाटीको अन्त्य र शेयर लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता प्रदेश सभामुखको कार्यव्यस्तताका कारण लुम्बिनी प्रदेशको बैठक स्थगित प्रदेश सभाको अर्को बैठक शुक्रबार 11:30 बजे बस्ने पछिल्लो हप्तादेखि मुलुकभर गर्मी बढेका कारण विद्यालय लगायतका दिवा गतिविधि प्रभावित बढ्दो तापक्रमबाट जनजीवनमा परेको असर न्यूनीकरणका लागि सरकारले गरेको कामको जानकारी दिन काङ्ग्रेस सांसद प्रदीप पौडेलको माग मधेस प्रदेशमा पुतला दहन नै भएपछि रासपा सभापति रवि लामिछानेले गरे खण्डन आफू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्टोक्ति संसदमा पार्टी सांसदबाट प्रयोग भएको असंसदीय शब्दप्रति आत्मआलोचना कृषि अनुदानको रकम दुरुपयोग भएको राप्रपा सांसद दीपक बहादुर सिंहको भनाई रकम दुरुपयोगबारे निष्पक्ष छानबिन हुनुपर्ने माग कुलुङ र मेवाङ जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्न काङ्ग्रेस सांसद दीपक खड्काको माग सङ्खुवासभा लगायतका 22 जिल्लामा झन्डै 1.5 लाख कुलुङ र मेवाङ जातिको बसोबास रहेको भनाई निजामती सेवालाई स्वच्छ र पारदर्शी बनाउन संघीय निजामती ऐन ल्याउन सरकारसँग नेकपा एमालेका सांसद दामोदर पौड्याल बैरागीको माग ऐन ल्याउँदा निजामती क्षेत्रको आधिकारिक ट्रेड युनियन र सम्बन्धित सङ्गठनहरूले दिएका महत्त्वपूर्ण सुझावहरूलाई ध्यान दिनुपर्नेमा जोड नेपाली भूमि लिपुलेख र लिम्पियाधुरा नेपाली भूमि नै भएको काङ्ग्रेस महामन्त्री गगन थापाको जिकिर भारतले बङ्गलादेश जाने बाटो पनि दिनुपर्नेमा जोड नेपाललाई पनि ग्रेटर नेपालको सांस्कृतिक नक्सा जारी गर्ने अधिकार भएको तर्क तराईका सामुदायिक विद्यालयमा छानो जस्ता पाताको सट्टा ढलान गर्न नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरीको माग 40 डिग्रीभन्दा माथि तराईमा गर्मी रहेकाले सामुदायिक विद्यालयमा जस्ता पाता रहेसम्म फ्यानको व्यवस्था गर्न गर्मीका बेला लोडसेडिङ नगर्न आग्रह जसपाले बोलायो केन्द्रीय कार्यकारिणी समितिको बैठक ज्येष्ठ 27 गते शनिबार बस्ने बैठकमा विधान अधिवेशनको तयारी समसामयिक राजनीतिक लगायतका विषयमा छलफल हुने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राखे आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा भारतले सांस्कृतिक नक्सा भन्दै नेपालको भूमि समेटेपछि त्यसको विरोधमा एक्सन लिएको आकलन निजामती कर्मचारी सङ्गठनले जेठ 27 र 28 गते काठमाडौँमा राष्ट्रिय महिला भेला गर्ने सरकारी निकायका उच्च पदमा पुग्ने राजनैतिक नेतृत्वमा महिलाहरूको अवस्था र भावी लक्ष्यसहित विभिन्न पक्षहरूमा छलफल तथा बहस हुने विदेशबाट फर्किएर आएका युवाहरूलाई सङ्गठित गर्ने उद्देश्यले माओवादीमा नयाँ भातृ सङ्गठन रिटर्नी सेन्टर स्थापना प्रधानमन्त्री प्रचण्डले शुक्रबार दिउँसो 2 बजे उद्घाटन गरेपछि तदर्थ समिति बनाएर कमिटी बनाउने केही विद्यालयले कक्षा 11 नयाँ भर्ना सम्बन्धी सूचना निकालेको प्रति काठमाडौँ महानगरको ध्यान आकर्षण एसी नतिजा प्रकाशन नहुँदै कक्षा 11 भर्ना नलिन काठमाडौँ महानगरको निर्देशन कालीकोटको राजकोटमा भएको बोलेरो जीप दुर्घटनामा 2 जनाको मृत्यु 1 जना गम्भीर घाइते चालकको लापरवाहीका कारण जीप दुर्घटना भएको स्थानीयको भनाई म्यानमारको याङ्गुनस्थित थुबुन्ना रङ्गाशालामा एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपाल र चीनबीच प्रतिस्पर्धा जारी चीनलाई हराएर पहिलो जीत दर्ता गर्ने नेपालको लक्ष्य इटहरीमा जेठ 29 गतेदेखि 32 गतेसम्म मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता हुने खेलमा विजेताले नगद 3 लाख र उपविजेताले 1,50,000 रुपियाँ पुरस्कार पाउने शहीद स्मारक ए डिभिजन लिगका उपविजेता मसिन्द्रले एएफसीमा सहभागिता जनाउँदै यस पटकको च्याम्पियन बनेको चर्च ब्राइज भने यो अवसरबाट वञ्चित नेपाली टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाई आज बिहान 4 बजे दक्षिण अफ्रिका प्रस्थान भिजा समस्याका कारण दक्षिण अफ्रिका जान ढिलाइ भारतमा 100 फिट गहिरो खाडलमा फँसेकी 2.5 वर्षीय बालिका बचाउने प्रयास जारी जेसिबी लगायत अन्य धेरै मेसिनको प्रयोग भइरहे पनि उद्धार कार्य बिस्तारै गाह्रो हुँदै गइरहेको समाचार एजेन्सी पिटिआईद्वारा जानकारी बङ्गलादेशमा आधा शताब्दी यताकै उच्च गर्मी राजधानी ढाका लगायत देशभर तापक्रम बढ्ने र तातो हावासहितको गर्मी चढ्ने क्रम जारी गर्मीका कारण जनजीवन प्रभावित देशभरका विद्यालयहरू बन्द टिकटकको मातृ कम्पनी वाइट डान्समाथि चिनिया कम्युनिस्ट पार्टी सिसिपी सदस्यहरूलाई हङकङका नागरिक अधिकार कर्मी र प्रदर्शनकारीहरूको डेटा पहुँच गर्ने अनुमति दिएको आरोप गोपनीयता उल्लङ्घन गरेको भन्दै टिकटकमाथि मुद्दा र उत्तरी अफगानिस्तानमा यात्रुवाहक भ्यान दुर्घटना हुँदा 24 जनाको मृत्यु चालकको लापरवाहीका कारण दुर्घटना भएको प्रहरीको आशंका अनुसन्धान जारी